भ्रष्टाचारी भीआईपी हुँदैन, ठग भीआईपी हुँदैन, अराजक भीआईपी हुँदैन, सबै बराबर हुन्छ। जतिसुकै शक्तिशाली होस्, कोही भीआईपी छैन। त्यो पाता कसेर एउटा नागरिकलाई लिएर जान्छ भने पनि शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसेर लिएर जानुपर्छ। अनि बल्ल यो पिटीको शासन हुन्छ। देशको सार्वजनिक सम्पत्ति, जग्गा जमिन वा अर्को कुनै जमिन लुटेर लियो भने उसलाई के हुन्छ? दण्ड हुन्छ। दोषी जोसुकै होस् उम्कनुहुन्न, निर्दोष जोसुकै होस् पर्नुहुन्न। कानुन सबको लागि बराबर हुन्छ। यसले गणेशमान मान्दैन, यसले बिपी गुरुङलाई मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन। यसलाई टुलटुल हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो, यसलाई चिनेर चिर्ने हो। यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने अनि देशमा सङ्कट छ सङ्कट छ सकियो सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो? पख पख 4 वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ। अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ, यी त मानिसहरू हुन्, म त भगवान् हुँ, मेरो त 10 वटा हात छन्, मेरो त 10 वटा टाउको छन्, म त जादुगर हुँ, मसँग अचुक अस्त्र छ, म रातारात कायापलट गरिदिन्छु, चमत्कार गर्छु भनेर भन्न पाउनुहुन्छ। यस्तो थुप्रै नामहरू हुनुहुन्छ, कतिको नाम पनि अहिले हामीहरू त धेरै पछाडिका भयौँ। हामीभन्दा अगाडि पञ्चायतकालमा यति धेरै पार्टीका नेताहरू कार्यकर्ताहरू तल्लो तहमा बसेर बनाउनु भएको कुरा यहाँको अग्रजहरू हाम्रो नेताहरूले भन्नुहुन्छ। अप्ठ्यारो बेलामा पार्टी चलाउनु भएको नेताहरू, काठमाडौँको नेताहरू मञ्चमै पनि हुनुहुन्छ, तल्लो पनि हुनुहुन्छ, म सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पार्टीको तल्लो कमिटीमा बसेर अहिले पार्टीलाई क्रियाशील बनाएर राख्नुभएका वडा टोल लगायतको समितिमा बसेर काम गर्ने तमाम साथीहरूप्रति सम्मान प्रकट गर्छु। र आज हामी हाम्रो क्षेत्रीय सभापतिको रूपमा काम गरिराख्नु भएको मुकुन्द रिजाल यहाँ नहुनुभएको कुराको रिक्तता हामी सबैले महसुस गरेका छौँ। म उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। गणेशमान सिंह जस्तो नेताहरूले पनि पार्टीको जिम्मेवारी पनि निर्वाह लिनुभयो, कार्यकारी जिम्मेवारी पनि लिनुभयो। यो जिम्मेवारी लिँदै गर्दाखेरि, निर्णयहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ तलमाथिहरू पनि भयो होलान्, कति साथीहरूको मन पनि दुख्यो होला। तर यो नेताहरूलाई सम्झँदै गर्दा हामी ती घटनाहरू सम्झन्नौँ, प्रकरणहरू सम्झन्नौँ, उहाँहरूले देशलाई पुर्याउनु भएको योगदान, पार्टीलाई गर्नुभएको योगदान सम्झन्छौँ। किनकि मलाई के लाग्छ भने यी नेताहरूले एउटा लक्ष्मण रेखा बनाएका थिए। मेरो पार्टी जीवनमा वा राजनीतिक जीवनलाई राजनीतिक कर्मलाई अगाडि बढाउँदै गर्दा योभन्दा तल चाहिँ जति क्षति बिहोर्नु पऱ्यो पनि म जान्न। त्यस कारणले गर्दाखेरि एउटा ठाउँमा त्यो आस्थाको राजनीति, निष्ठाको राजनीति, नैतिकताको राजनीतिको कसीमा उहाँहरू सधैँभरि खरो उत्रनु भयो। पछिल्लो समयमा स्वर्गीय सुशील कोइरालाले पनि यिनै नेताहरूको प्रेरणाबाट तिनै पक्षहरूलाई पछ्याउने प्रयास गर्नुभयो। त्यस कारणले गर्दा आज हामी सुशील कोइरालालाई उहाँ सांसद कहिले हुनुभयो, मन्त्री कहिले हुनुभयो, प्रधानमन्त्री कहिले हुनुभयो भनेर सम्झन्नौँ। निष्ठाको नैतिकताको एउटा प्रतिमूर्तिको रूपमा सम्झन्छौँ। स्वर्गीय सुशील कोइरालाको 9 पुण्यस्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। सुशील कोइरालालाई हामी अर्को सन्दर्भमा पनि सम्झन्छौँ, संविधानको पिताको रूपमा सम्झन्छौँ, संविधान सभाको नेताको रूपमा सम्झन्छौँ। एकपटक सोचौँ, दोस्रो संविधान सभा असफल भएको भए नेपाल कहाँ पुग्थ्यो हामी अनुमान पनि लाउन सक्दैनौँ। किनकि पहिलो संविधान सभाको असफलतापछि हामीसँग तेस्रो संविधान सभाको मौकै आउँदैन थियो, हामीसँग त्यो मात्र अन्तिम मौका थियो। त्यो बेलाको नेतृत्वमा एउटा दृढता पनि चाहिएको थियो, एउटा लचकता पनि चाहिएको थियो। सुशील कोइरालाले यो दुइटै कुरा प्रस्तुत गर्नुभयो। त्यो दृढता पनि थियो, जहाँ संविधान बनाएरै छाड्ने, लोकतान्त्रिक संविधान बनाएरै छाड्ने दृढता पनि थियो, तर सँगसँगै सबैलाई समेटेर लिएर जाने लचकता पनि थियो, जसको आधारमा संविधान बन्यो। पार्टी सभापति यहीँ हुनुहुन्छ, त्यही दृढता र लचकताको कारणले गर्दा पछि उहाँको नेतृत्वमा संविधान कार्यान्वयन पनि गयो। यो गौरवशाली हामीसँग एउटा सम्झना लाग्ने थुप्रै घटनाहरू छन्। यो क्रममा हामी सुशील कोइरालालाई मूलत संविधान निर्माणको पिताको रूपमा सम्झन्छौँ। म यो सम्झनामा पनि फेरि एकपटक उहाँलाई राख्न चाहन्छु। आज हामीसँग यो संविधान छ, अहिले नै छलफल भइसकेको छ। संविधानलाई कैयन कोणहरूबाट आक्रमण पनि भइरहेको छ, यसलाई हामी धेरै अस्वाभाविक नमानौँ। नेपालमा मात्र होइन, संविधान बनिसकेको लामो समय संविधानको अभ्यास गरिरहेका थुप्रै लोकतान्त्रिक देशहरूमा यस्तो कुराहरू भइरहेको छ। हामी एउटा चरणमा गरी आक्रमणहरू सकिन्छ अनि एकैपटक फेरि हाम्रो यात्राहरू सहज हुन्छ भने अनुमान पनि नगरौँ। यस्तो अवरोधहरू आइरहेछन्, अप्ठ्यारोहरू आइरहेछन्, योसँग जुत्दै जाने हो। त्यो अवरोधहरूलाई चिन्ने पनि हो र त्यसलाई चिर्ने पनि हो। आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन, हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको, तिनलाई यो व्यवस्था मन पर्दैन भने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ।
त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो आज पनि छ त्यसलाई हामीले चिन्नु पर्छ तर यो सँगसँगै अर्को एउटा प्रवृत्ति आएको छ जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ तर ख्याल गर्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ यसले गणेशमान मान्दैन यसले बिपी कोइरालालाई मान्दैन यसले 46 सालको आन्दोलन मान्दैन यसले 62 सालको आन्दोलन मान्दैन यसले हाम्रो सङ्घर्षको उपहास गर्छ यसले विधि मान्दैन प्रक्रिया मान्दैन म जादु गरौँ भनेर आउँछ यो पनि लोक रिजाएको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने यसलाई टुलटुल हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो यसलाई चिनेर चिर्ने हो चिर्नको लागि अवरोध कसले पुऱ्याइरहेको छ आज चर्चा भइसकेको छ अवरोध हाम्रो मनले पुऱ्याइरहेको छ हामी कता कता अकर्मण्य भएका छौँ कता कता हामी हारिरहेका छौँ कता कता हामी डराइरहेका छौँ जुन डरलाई हामीले फाल्नुपर्नेछ हामीसँग आज संविधान छ हामीले भनेको व्यवस्था छ हामीसँग आज धेरै अनुकूलता पनि छ हामी अहिले यहाँ बस्दै गर्दा पाकिस्तानको निर्वाचनको मतगणना भइरहेको छ त्यो निर्वाचनको परिणाम के आउँछ निर्वाचन कसरी भयो निर्वाचनमा सत्ता प्राप्त गर्न सक्ने मान्छे सम्भवतः जसले सत्ता प्राप्त गर्न सक्ने सम्भावना छ अहिले जेलमा भएको अवस्था देखिरहेका छौँ हामी अर्को छिमेकी दुईवटा ठुलो शक्ति राष्ट्रहरूसँगको टकरावको बिचमा पिल्सेको देखिरहेका छौँ नेपाल आज कुनै अप्ठ्यारोमा छैन नेपाल आज कुनै अतिवादको चपेटामा छैन नेपालको इतिहासमा अभूतपूर्व रूपमा पर्यटकहरू नेपाल भित्र रहेको अवस्थामा छ नेपालको इतिहासमा आज हामी जलविद्युत बेच्न सक्ने अवस्था ऐसियत बनाएर बसेको अवस्थामा छौँ हाम्रा साथीहरू बाहिर गएर मेहनत गरेर भए पनि हाम्रो अर्थतन्त्र धान्न सक्ने गरिकन उनको मेहनतले आज हामीलाई उभिन सक्ने अर्थतन्त्र एउटा आधार दिएको अवस्था छ यसको लामो सूची बन्न सक्छ म त्यतातिर जान्न समय छैन तर हामीसँग आज गर्न सक्नको लागि प्रशस्त आधार छ त्यसैले यो बेलामा कम्तीमा नेपाली कङ्ग्रेसलाई यो भएन त्यो भएन भन्ने छुट हामीसँग छैन हामी 332 पालिकामा छौँ 2668 वडामा छौँ हामी सङ्घको सबभन्दा ठुलो पार्टी हो प्रदेशको सबभन्दा ठुलो पार्टी हो काठमाडौँको सबभन्दा ठुलो पार्टी हो वडा हाम्रो प्रदेश हाम्रो नगरपालिका हाम्रो गाउँपालिका हाम्रो सरकार हाम्रो संविधान हाम्रो व्यवस्था हाम्रो अनि संविधान बनाउने पिता भनेर फुल चढाउने यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने अनि देशमा सङ्कट छ सकियो सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो एउटा पुरानो पार्टीको नेताले भन्न पाउनुहुन्छ म छैन त्यस कारणले गर्दा देश अप्ठ्यारोमा छ पख पख 4 वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ यी त मानिसहरू हुन् म त भगवान् हुँ मेरो त 10 हात छन् मेरो त 10 टाउको छन् म त जादु गरौँ मसँग अचुक अस्त्र छ म रातारात कायापलट गरिदिन्छु चमत्कार गर्छु भनेर भन्न पाउनुहुन्छ हामीले पाउँदैन हामीसँग त्यो केही पनि छुट छैन त्यसैले म आदरणीय पार्टी साथका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु सम्हाल्ने काम हाम्रो त्यसैले जसले जहाँ जिम्मा पाएको त्यसले त्यही सम्हाल वडामा पाएको साथीले वडामा पालिकामा पाएको साथीले पालिकामा सङ्घमा मन्त्री भएको साथीले मन्त्रालय पार्टीमा जिम्मा पाएको साथीले पार्टीमा जसले जहाँ जे जिम्मा पाएका छौँ त्यो जिम्मेवारी आजको दिनमा जवाबदेहिताका साथ पुरा गऱ्यौँ भने नसम्हालिने कुरै छैन हामीले डेलिभरी दिनै पर्छ हामीले परिणाम दिनै पर्छ अघि नै किर्तिपुरको नगरपालिकाको प्रमुखले भन्नुभएको जस्तो प्रत्येक पालिकाको प्रमुखले प्रत्येक वडाको अध्यक्षले प्रत्येक जिम्मेवारी लिएको साथीले मञ्चमा उभिएर मेरो यो काम हो यो काम हो मैले यो गरेँ यो गरेँ यो गरेँ भनेर भन्न सक्नुपर्छ र पार्टीका साथीहरूले त्यसको प्रचार गर्न पाउनुपर्छ त्यसको पक्षमा वकालत गर्न पाउनुपर्छ र पार्टीका निम्ति अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको सुशासनलाई पार्टीले मन्त्र बनाउनुपर्छ आजको दिनमा नागरिक सबभन्दा बढी आजित भएको सुशासनको सन्दर्भ हो कुशासनको कारणले गर्दा हो काङ्ग्रेसले मन्त्र बनाउनै पर्छ हामीले भन्दै आएका छौँ दोषी जोसुकै होस् उम्कन हुन्न निर्दोष जोसुकै होस् पर्नुहुन्न कानुन सबको लागि बराबर हुनुपर्छ यसको अर्थ के हो एउटा सर्वसाधारण नागरिकले कल्पना गर्नुहोस् तपाईँको वरिपरि छरछिमेकी नाता गोता वा तपाईँ आफै पार्टीको एउटा साधारण कार्यकर्ता एउटा नेपाली नागरिकले देशको सार्वजनिक सम्पत्ति जग्गा जमिन वा अर्को कुनै जमिन लुटेर लियो भने उसलाई के हुन्छ दण्ड हुन्छ एउटा नेपाली नागरिकले सहकारीमा कसैलाई ठग्यो भने के हुन्छ उसलाई दण्ड हुन्छ एउटा सामान्य कार्यालयको कर्मचारी सुब्बाले राज्यको ढुकुटीको दोहन गरेर नचाहिने राज्यमाथि भार लगाइदियो भने के हुन्छ उसलाई दण्ड हुन्छ नेपाली कङ्ग्रेसले समात्ने मन्त्र यही हो भ्रष्टाचारी भिआइपी हुँदैन ठग भिआइपी हुँदैन अराजक भिआइपी हुँदैन सबै बराबर हुन्छ जतिसुकै शक्तिशाली होस् कोही भिआइपी छैन
कोही पनि भिआइपी छैन, कुनै अराजक भिआइपी, भ्रष्टाचारी भिआइपी, ठग भिआइपी, एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ, छोरीलाई नागरिकता दिएको छ, शक्तिशाली छ, राज्यले म सजाय दिउँ कि नदिउँ भनेर अल्मलिएको छ, किन ऊ शक्तिमा छ? तपाईँ भएकै हुन्छ, तपाईँ भए दण्ड हुन्छ, तपाईँले पाउनुहुन्छ। नक्कली कागज बनाएर तपाईँले कसैलाई नागरिकता दिनुभयो भने तपाईँलाई लगेर पछाडि हात पाता कसैले लिएर जान्छ, त्यो पाता कसरी एउटा नागरिकलाई लिएर जान्छ भने पनि लान्छ भने शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसरी लिएर जानु पर्छ, अनि बल्ल यो विधिको शासन हुन्छ। यो भन्ने काङ्ग्रेस, यो गर्ने काङ्ग्रेसले छाती ठोकेर देश र जनताको बिचमा जान सक्दछ र काङ्ग्रेसले पाउनुपर्छ। लाखौँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू यही मानका साथ, यही प्रतिष्ठाका साथ बाँच्न चाहन्छन्। यो अवस्था माथिदेखि तलसम्म हामीले निर्माण गर्नुपर्छ। म मेरा भनाइहरू टुङ्गाउने क्रममा यति मात्र राख्न चाहन्छु, आदरणीय साथीहरू, यो काठमाडौँ काङ्ग्रेस, काठमाडौँ काङ्ग्रेसको क्याप्टेन हाम्रो यहाँको पार्टी सभापति हुनुहुन्छ, पार्टी सभापतिले अघि मात्र आफ्नो केही कुराहरू राख्नुभएको छ, म त्यसलाई गुनासो भन्दिनँ, उहाँले न्यायको कुरा उठाउनु भएको छ र म यसमा डिफेन्ड पनि गर्दिनँ। म पार्टीको एउटा जिम्मेवारीमा भएर उहाँले उठाउनु भएको न्यायको मागलाई उचित ढङ्गले सम्बोधन गर्न नसकेकोमा म शिव निहुराएर क्षमा पनि माग्छु, सकिनँ भनेर पनि भन्छु, तर सँगसँगै उहाँलाई धन्यवाद पनि दिन्छु र आग्रह पनि गर्छु। पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, जिम्मेवारी सम्हाली पनि राख्नु भएको छ। नेपाली कङ्ग्रेसले सिङ्गो काठमाडौँले एउटा ठुलो जिम्मेवारी पाएको छ, स्थानीय सरकारमा हामीहरू छौँ, सङ्घमा हामी छौँ, प्रदेशमा हामीहरू छौँ र सिङ्गो नेपाली कङ्ग्रेसले देशभरिको काङ्ग्रेसका साथीहरूलाई एउटा विश्वास पनि दिनुपर्नेछ, कतिपय अलमलबाट बाहिर पनि निकाल्नुपर्नेछ। पार्टी सञ्चालन गर्ने तरिकाबाट अघि मिसै उठ्यो, स्थानीय सरकार र पार्टीको बिचको सम्बन्ध समस्या म भर्खर घुमेर आएको, जुन जिल्लामा गए पनि छ, पूर्वमा गए पनि छ, पश्चिममा गए पनि, जहाँ गए पनि समस्या छ, जुन ठाउँमा गए पनि समस्या छ, तर यो समस्यालाई हामीले हल गर्नुपर्नेछ। त्यो हल कसरी गर्ने भन्ने कुरा काठमाडौँले सिकाउनु पर्नेछ, पार्टी सञ्चालन कसरी गर्ने भने काठमाडौँले देखाउनु